चप्पल चप्पल फैल है तेरा थोड़े दिए बने रहो ते थोड़े दिए रहो चप्पल हो रहा है अब यहाँ धेरे दिन ये खुशी सन के है। हेलो एवरी वन, वेलकम बैक टू माई न्यू भिडियो। आज से हमी ब्लग करना का लगी अथवा रमाइल करना का लगी घर निस्किसकेको मेरा अगड़ी देखने भाई जति हम खानी पानी है रहा आज हमें वहाँ गए बनाएर खाने वाले यहीं फेविकल को बट्टा में फेविकल लेकर गएको छौं। यसलाई पकाएर मिठोसँग खानु पर्छ। अनि अर्को चाहिँ पकाउने भाँडा एकदम सफा छ हैन, बाबाले यसलाई चाहिँ लोएर बाबालसँग यसमै यतिकै नमाजिकन पकाउने हो। अब हेरौँ कतिको रमाइलो हुन्छ, कस्तो टेस्ट आउँछ त्यो चाहिँ गर्दैछौ। सो गाइज, अब चाहिँ हामी हैन खोलातिर आइसकेको छौँ र आज भोलि चाहिँ पानी एकदम पानी पर्ने मौसम भएको कारणले गर्दा चाहिँ खालि खोलामा जाने झरनामा जाने हाम्रो ब्लग चाहिँ त्यस्तै भइरहेको छ। यो आज चाहिँ हाम्रो ग्याङहरू है। हेलो विनोद। हेलो एभ्रीवन। हेलो भाइ। हेलो हेलो। यसको चाहिँ स्माइल एकदम बहुत राम्रो रहेछ। फाइनली हाम्रो चाहिँ हाम्रो डेस्टिनेसन हुन्छ नि त्यहाँसम्म आइसकेको छौँ र त्यो भाइलाई चाहिँ मैले नचल मान्छे मोरेर पोलेको त्यहाँ लेहा त्यो फाल्दै त्यो मान्छे जलाएको लट्ठी हो के, त्यस्तो हुँदैन मान्छे पोलेको लट्ठी हातो अँ भने यार दाउरा खान जाऊँ भने होइन, म चाहिँ जान्न होला किनभने म अलिक बुढो पनि भइसकेँ त्यही भएर चाहिँ सबैजना दाउरा खान जानुभएको छ, म चाहिँ जानु पर्दैन। बवाल छ बवाल, ल टक्क लगाएर पोलौँ अनि ए पोले कुखुरै लेखा क्या हात त्यो कस्तो चप्पल हात हालेर बसेर विनोद च्यात्न लह क्या नच्यात रिसाउँछ त्यो मान्छे जो भने अरूको त किने त होला नि, उसलाई कति पैसा परेको थियो खोलाको त के दोष छ र यार, खुट्टा धुँदा बगायो होला नि त ल है। अब म चाहिँ यहाँबाट एउटा म्यासेज दिन चाहन्छु सबैलाई होइन, सबै नेपाली जनतालाई, हामी दुःख गर्नै पर्दैन क्या, खाडी मुलुक जाने घर छोडेर युरोप अमेरिका कहीँ जान पर्दैन क्या, वास्तवमा सुनदेखि नुनसम्म पाउँछ कि यहीँ खोलामा अनि किन बाहिर जानु पऱ्यो होइन। यहाँ चप्पल साइज साइजको हो तर एउटै नमिल्यो नि, साइज साइजको चप्पल छ यहाँ, भाँडा कुँडा यहाँ प्लास्टिकको लबरदेखि लिएर बत्तल सबै छ क्या। उसलाई मैले टी सर्ट यहाँबाट ल्याइदिएँ भर्खरै, उति भाइ त खोलामै पा, उति भाइ त खोलामै पा। अनि के सिस्टम हो यो, के गरे हो यो, हेर कसको चप्पल हो, यदि अहिले आफ्नो भाइ यस्तो गर्थ्यो त दयामा आयो भने श्री संसारमा कसैलाई ल हेर्नु, यस्तो एउटा एउटा यस्तोलाई त यहाँबाट बगाएर यहाँनिर बगा ढकाल दिने, यहाँ ढुङ्गामा राखेर ढकाल दिने, अनि त्यसपछि यता खोल्न नजाने कि उतातिर खोल्न जानुपर्छ, उता माथितिर यस्तै त्यो उखान चाहिँ यस्तैको लागि भने। फाइनली अब आएको चाहिँ बलिसकेको छ, अरूको डढा अरूको बगाएर ल्याएको चप्पललाई यसरी बगाइदिने महापापी पोलिदिने, यस्तो महापापीलाई तपाईँ के भन्नु चाहनुहुन्छ एकुन्टा कमेन्ट लेखिदिनु होला। र अब त्यहाँ खसी माथि राख्ने बेला भइसकेको छ, ल खसी हालिदियो त बाबु एउटा त्यहाँ टक्क लगाएर खसी झानेर ल। फाइनली हाम्रो चाहिँ अब मकै पोल्ने कार्यक्रम भइसकेको छ ल यार, अब यो माथिकै डढिसकेर अब यो त स्योर भाँचिन्छ नि। सो गाइज, अब चाहिँ हामी एकदमै ह्याप्पी छौँ, एकदमै खुसी छौँ होइन, किन भन्दाखेरि अब मकै पोलेर पाक्ने बेला भइसकेको छ, अब चाहिँ हामी खानु पर्छ। केही भन्दैन नि त पुरा यहाँ मान्छेहरूलाई, कस्तो खोलामा बसेर चिया खानुको मजा बेग्लै छ र हाम्रो चाहिँ फाइनल रूपमा चिया आइसकेको छ, मजा चिया आइसकेको छ, चिया एकदम टेस्टी। वाव,
फाइनली गाइज पेट चाहिँ लास्ट टु मच भइसक्यो होइन, अति धेरै मकै चिया पानी सबै खाएर बवाल भइसक्यो। बिहोर त तिनवटा खाएँ मैले, धेरै खान सकिनँ अनि म चाहिँ एकदम गइहाल छु होइन। अनि यिनीहरू चाहिँ मलाई सपिङ गरिदिनु पर्छ आज हामीलाई, तपाईँलाई यस्तो बवालसँग हामीले बनाएर खुवायो भनेको कि होइन, सबैलाई चप्पल किनिदियो भने म चाहिँ अब किनिदिन्छु होइन। ल सो गाइज होइन, अब देश विदेश जान जरुरत छैन, जे पनि यहाँ पाइन्छ होइन, सुनदेखि नुनसम्म पाइन्छ। यहाँ कस्तो किसिमको चप्पल लाउनुहुन्छ, कस्तो किसिमको भाँडा प्रयोग गर्नुहुन्छ, सबै छ क्या यहाँ चाहिँ मेरो वरिपरि होइन। दाउरादेखि लिएर हरेक कुरा, अब माछा मासु खानु पऱ्यो भने खोला त्यहीँ छ, देख पानी यहीँ छ, दाउरा जे पनि यहाँ छ क्या, नपर्ने भने केही छैन, सागसब्जी पनि यहीँ छ। र मैले चाहिँ अघिदेखि हाले मलाई के भन्दा थियो भने, अनन्दाई अनन्दाई प्लिज तपाईँसँग त धेरै पैसा हुन्छ, हामीलाई सपिङ गरिदिनु चप्पल भन्थ्यो, र मैले फाइनली यति धेरै चप्पल बनाइसकेको छु दिनको लागि। यो चाहिँ यसको आज लक्की ड्र गरेर दिनुपर्छ, कसलाई दिने भनेर होइन। र मेरो विचारमा चाहिँ एकदम धेरै चिन्तित चाहिँ विनोदलाई देखाएको छ। विनोदलाई तिमी आज गिफ्ट, थ्याङ्क यू सो मच। ल कस्तो लाग्यो मेरो गिफ्ट? I'm so happy baby, I love you so much. रुदे भन्दै अब के भन्दै, I love you so much. सबैलाई भन्दै अब के गर्न पर्छ, त्यति धेरै गिफ्ट दिइसकेपछि अगाडि पनि मैले दिएर पठाइदिएको छु क्या, उहाँ पनि त्यो त रिसाएर चप्पल फ्यालेको क्या, त्यसलाई थोरै दियो भनेर ऊ त्यो थोरै दिएर ऊ लायो भने त चप्पलै हो रे त। अब यता धेरै दिनेहरू यस्तो खुसी छन् कि होइन, त्यही भएर सबैजनालाई चाहिँ अब के कस्तो लाग्यो आजको भिडियो, सबैले चाहिँ राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। आज हामीसँग थोरै समय भए पनि हामी चाहिँ वास्तवमा खानेकुराहरू बनाएर खानको लागि आएको थियौँ, त्यही पनि तपाईँहरूसँग जोडियौँ भनेर चाहिँ आज भ्लग बनाउने तर्खरमा अघि बढेँ होइन। र जतिले पनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ सबैलाई थ्याङ्क यू सो मच, र जति पनि नयाँ हुनुहुन्छ सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को भेटमा, ओके बाई, लभ यु अल।